Good morning, students. Good morning, sir. Good morning, sir. Good morning, sir. Okay, so right now we have Dilip, Lakshmi, Vijay, Devka, Diksha, Kokila, Nisha, Shabina, Saruja, Sriya, and Yogesh. We'll continue with the previous sections. जुन चाहिँ हाम्रो topic थियो chemical bonding and molecular structure. त्यसमा आज we try to cover this topic जुन चाहिँ ionic bond, lattice, enthalpy, bond parametersहरुमा है bond angle, bond lengthहरु छ. So यिनीहरु we'll try to cover. Ionic bond or electrovalent bond है. So ionic bond like electrovalent bond पनि भन्छ. सेम कुरा हो. आयोनिक बन्डको चाहिँ के छ मेन प्रपर्टी भन्दाखेरि जस्तै कोभलेन्ट बन्डमा चाहिँ के हुन्छ कोभलेन्ट बन्डमा चाहिँ जस्तै H2 molecule when we talk about H2 molecule र यो H र H को बीचमा बन्ड हुन्छ है बट आयोनिक मोलिक्युलमा सपोज NaCl मा छ भने यसमा चाहिँ के हुन्छ भन्दा अस्ति पनि भनेको थियो हामीले वी हेभ लर्न दिस वान एउटा सोडियमको लागि एउटा क्लोराइड छ इट्स इज नट स्पेसिफिक द्याट यो सोडियम चाहिँ यही क्लोराइडसँग बोन्डेड छ भन्ने त्यस्तो स्पेसिफिक चाहिँ हुँदैन किन भन्दाखेरि स्ट्रक्चर हेर्दाखेरि इट विल बी समथिङ लाइक दिस है Na प्लस हुन्छ है Cl माइनस हुन्छ फेरि उता गएर Na प्लस हुन्छ यो फेरि Cl माइनस हुन्छ त्यसै प्रकारले Na को मुनिपट्टि एक्ज्याक्टली Cl माइनस हुन्छ है त्यहाँबाट फेरि Na प्लस हुन्छ Cl माइनस हुन्छ Na प्लस हुन्छ फेरि Cl को मुनि Na प्लस हुन्छ त्यहाँबाट फेरि Cl माइनस हुन्छ त्यहाँबाट फेरि Na प्लस Cl माइनस फेरि यहाँनिर Cl माइनस Na प्लस Cl माइनस Na प्लस है अब तिमीले कुनै पनि एउटा सोडियम लियो कुनै पनि एउटा सोडियम लियो भने सपोज आई एम कन्सिडरिङ दिस सोडियम just change the color फाइन सपोज मैले यो सोडियम लिँदैछु है ग्रीन लाइनको यो सोडियमको सँग चाहिँ कुन चाहिँ क्लोराइड हो भन्ने डेफिनेट छैन नि त यो सोडियमसँग यतापट्टि पनि एउटा क्लोरिन छ यतापट्टि पनि एउटा क्लोराइड छ यतापट्टि पनि एउटा क्लोराइड छ यतापट्टि पनि एउटा क्लोराइड छ र सोडियमको एटमको आयनको एक्ज्याक्टली माथिल्लो लेयरमा यो त एउटा लेयर भयो वान लेयर यसको माथिल्लो लेयरमा पनि एक्ज्याक्टली सोडियमको माथि एउटा क्लोराइड हुन्छ र तल्लो लेयरमा पनि एक्ज्याक्टली यो सोडियमको मुनिपट्टि एउटा क्लोराइड हुन्छ सो द्याट मिन्स यसको कोअर्डिनेसन नम्बर भन्छ ओके चाहिँ 6 हुन्छ द्याट इज नम्बर अफ नियरेस्ट नेबर जो चाहिँ उसँग टच गरेर बसेको छ है बुझ्यो यो सोडियमको 6 हुन्छ किनभने 4 त यो लाइनमा भइगयो र माथि एउटा तर तल एउटा गर्दाखेरि एक्ज्याक्टली 6 हुन्छ सो कुन चाहिँ सोडियम यो सोडियम चाहिँ कुन चाहिँ क्लोराइडसँग एक्ज्याक्टली बन्डेड छ त्यो चाहिँ डिफाइन्ड हुँदैन सिमिलरली सेम एप्लाइज टु द क्लोराइड अल्सो क्लोराइडमा पनि त्यही हेऱ्यो भने वरिपरि 4टा सोडियम छ है कुनै पनि क्लोराइड लियो भने वरिपरि 4टा सोडियम आयन छ र एक्ज्याक्टली क्लोराइडको माथिल्लोपट्टि एउटा सोडियम आयन हुन्छ तल्लोपट्टि सोडियम आयन हुन्छ यसको पनि कोअर्डिनेसन नम्बर 6 हुन्छ भयो सो त्यस्तो हुन्छ सो आयनिकमा चाहिँ के लिन्छ भन्दा एभरेजमा लिन्छ एभरेजमा द्याट मिन्स यहाँनिर हेऱ्यो भने वी हेभ 1 2 3 4 5 6 7 यहाँनिर हेऱ्यो भने 8 सोडियम आयन छ र 8 के छ क्लोराइड आयन छ नि त है सो रेसियो हेऱ्यो भने चाहिँ सो सोडियम आयन इज टु क्लोराइड आयनको रेसियो हेऱ्यो भने चाहिँ 1:1 हुन्छ 1:1 हुन्छ राइट सो हो त्यसलाई नै चाहिँ NaCl भनेर भन्छ ल यसमा अझै एउटा फ्याक्टर के छ भन्दाखेरि त्यहाँ अब अदर फ्याक्टर्सहरू छ जस्तै सोडियमबाट सोडियम आयन हुँदाखेरि सोडियमबाट सोडियम एउटा इलेक्ट्रोन निकाल्छ यसलाई भयो आयोनाइजेसन इन्थाल्पी र क्लोराइडमा चाहिँ के भएको छ भन्दाखेरि एउटा इलेक्ट्रोन एड भएको छ है र Cl माइनस भएको छ ओके Cl माइनस भएको छ द्याट मिन्स फर्स्टकोमा चाहिँ भयो आयोनाइजेसन इन्थाल्पी यसको चाहिँ हामी आयोनाइजेसन इन्थाल्पी हेर्नु पर्यो र यसको चाहिँ के हेर्नु पर्यो इलेक्ट्रोन गेन इन्थाल्पी हेर्नु पर्यो बुझ्यो सो सोडियमको चाहिँ एउटा इलेक्ट्रोन निकाल्नु पर्यो किन सोडियम प्लस हुन्छ नि त आयोनाइजेसन इन्थाल्पी भयो र सोडियम क्लोराइड चाहिँ के हुँदैछ एउटा इलेक्ट्रोन एड हुँदैछ सो यसको चाहिँ हेर्नु पर्यो हामीले इलेक्ट्रोन गेन इन्थाल्पी ल
त्यो हेर्नु पर्यो र जब सोडियम र क्लोराइड छेउमा आउँछ नि जब सोडियम प्लस र क्लोराइड आयन एक अर्कामा एप्रोच गर्छ नि बुझ्यो सो त्यति बेला फेरि इट अल्सो रिलिजेस सम अमाउन्ट अफ एनर्जी ओके सो यो सबै कन्सिडर हुन्छ कुनै पनि आयनिक बोन्ड बनिँदाखेरि र नेट हेर्नु पर्यो द्याट इट सुड बी स्टेबल अब यो Na प्लस र Cl माइनस चाहिँ स्टेबल हुनु पर्यो र द्याट मिन्स जति एनर्जी रिलिज हुन्छ नि Na र प्लस किनभने पोजिटिभ र नेगेटिभ छेउमा आउँदा जहिले पनि एनर्जी रिलिज हुन्छ त्यो रिलिज चाहिँ बेसी हुनु पर्यो यो दुईटा भन्दा ल त्यति नै याद गर यसमा ओके now we'll move to next section that is lattice enthalpy lattice enthalpy है so यसको डेफिनेसन्सहरु छ यिनीहरु चाहिँ अलिकति याद गर्नुपर्छ ल यहाँ भनेको छ the lattice enthalpy of an ionic solid is defined as the energy required to completely separate one mole भनेपछि कतिवटा पार्टिकल 6.022 into 10 to the power 23 वटा molecule NaCl molecule अथवा ionic solid को molecule particle of an solid ionic compound into gaseous constituent. So 1 mole. Suppose ionic solid को example you can take is a NaCl, right? Best example. So NaCl molecule 1 mole. So 1 mole लिनु भन्दैछ 1 mole भनेको कतिवटा पार्टिकल 6 into 10 to the 6.022 6.022 into 10 to the power 23 particles ल particles मा यसमा चाहिँ सोडियम त्यति सोडियम is 6.022 into 10 to the power 23 वटा र क्लोराइड 6.022 into 10 to the power 23 भन्नु मतलब NaCl चाहिँ 6.022 into 10 to the power 23 वटा जुन चाहिँ छ कन्स्टिट्युएन्ट पार्टिकल त्यसलाई सेपरेट गर्नुको लागि चाहिँ कति एनर्जी चाहिन्छ त्यसलाई चाहिँ हामी भन्छ ल्याटिस इन्थाल्पी बुझ्यो सो इट इज ल्याटिस इन्थाल्पी अफ एन आयोनिक सॉलिड इज डिफाइन्ड एज द एनर्जी रिक्वायर्ड टु कम्प्लिटली सेपरेट one mole of solid ionic compounds into gaseous constituent ions ल जस्तै एक्जाम्पल NaCl सो NaCl को चाहिँ कति रहेछ भन्दाखेरि चाहिँ इट सेज दैट NaCl को ल्याटिस इन्थाल्पी चाहिँ कति रहेछ 788 है किलो जूल पर मोल भनेको 1 मोल लाई निकाल्नुको लागि चाहिँ 788 किलो जूल चाहिँदो रहेछ अब यो भ्यालुजहरु त्यति याद गर्नु पर्दैन बट जस्ट रिमेम्बर द डेफिनेसन ओके सो ल्याटिस इन्थाल्पी यो चाहिँ हो ल्याटिस enthalpy lattice enthalpy ल for NaCl is 788 kilojoule per mole त्यति गर्दा चाहिँ यतिवटा 1 मोल अफ पार्टिकल चाहिँ सेपरेट हुन्छ ओके नेक्स्ट छ बोन प्यारामिटर्स है बोन प्यारामिटर्स है सो बोनलाई डिफाइन गर्ने प्यारामिटर्सहरु के हो सो त्यसमा नम्बर 1 छ बोन्ड लेन्थ so what is bond length so bond length is defined as the equilibrium distance between the nuclei of two bonded atoms in a molecule so bonded atoms हुनु पर्यो है so for example bonded atom मा you can take is a H2 molecule so H2 molecule मा के भएको हुन्छ भन्दाखेरि दुईटा हाइड्रोजन एटम हुन्छ है कोभ्यालेन्टली बन्डेड हो so यो दुईटाको यहाँ नि if I plot this one so this is your bond length is basically the internuclear distance भन्छ internuclear distance है so distance between the two nuclei bonded nuclei of two bonded atoms तर यहाँ नि एउटा वर्ड युज गरेको छ it's called equilibrium distance right directly it is the distance between the two nuclei between the two bonded atoms त्यो भनेको छैन it is between the equilibrium distance right now what does that equilibrium distance भन्नाले के बुझ्छ भन्दाखेरि equilibrium distance भन्नाले एउटा somewhat like average distance okay
किनभने यो मोलिक्युल चाहिँ के भएको हुन्छ, दे आर इन द स्टेट अफ भाइब्रेसन. ओके, सो मोलिकुलर भाइब्रेसन हुन्छ. सो मोलिकुलर भाइब्रेसन चाहिँ थुप्रो किसिमको हुन्छ. ओके, लङ्गिट्युडनल, ल्याटिट्युडनल भन्छ, दे आर अदर टाइप अफ भाइब्रेसन अल्सो. सो भाइब्रेसन भन्नुको मतलब चाहिँ के हुन्छ भन्दाखेरि द्याट यो बोन्ड लेन्थ चाहिँ यस्तो हुन्छ. सपोज दुईटा बोन्ड यो भयो है, ल त कोही बेला चाहिँ स्ट्रेचिङ भन्छ नि, बोन्ड लेन्थ स्ट्रेचिङ. सो स्ट्रेचिङ चाहिँ यो खालकेमा हुन्छ भाइब्रेसन, या इन दिस डाइरेक्सन अल्सो. बुझ्यो. सो दुईटा मोलिक्युल चाहिँ यसो भाइब्रेट भइरहेको हुन्छ. द्याट मिन्स बोन्ड लेन्थ चाहिँ के भएको हुन्छ, लामो छोटो भइरहेको हुन्छ. त्यो भाइब्रेसनको लागि एनर्जी चाहिँ बेसिकली इट्स कम फ्रम द रुम टेम्परेचर अन्ली. ल, सो यो बोन्ड लेन्थ चाहिँ के हुँदै गर्छ, लामो छोटो हुन्छ. बुझ्यो. एउटा फिक्स बस्दैन. नो डाउट द्याट डिफरेन्स इज भेरी भेरी लेस, तर पनि दे आर इन द स्टेट अफ भाइब्रेसन. बुझ्यो. सो यसलाई भन्छ मोलिकुलर भाइब्रेसन. molecular vibration. Okay, so molecular vibration. So molecular vibration मा चाहिँ यस्तो हुन्छ, स्ट्रेच हुन्छ, यो चाहिँ भयो स्ट्रेचिङ है, यो चाहिँ भयो कम्प्रेस, यो चाहिँ स्ट्रेचिङ, कम्प्रेसिङ. ओके, सो दुई खालके अब तीनटा एटम भएको, जस्तै वाटरहरू हुन्छ नि, वाटरमा चाहिँ फेरि अरू खालके भाइब्रेसन. यो वाटरमा चाहिँ के हुन्छ, यो के अरे स्ट्रेचिङ र कम्प्रेसिङ पनि हुन्छ, प्लस यो एङ्गलको पनि बोन्ड एङ्गल पनि कम्ती बेसी हुन्छ. ओके, सो दे आर अदर भाइब्रेसन अल्सो पोसिबल. जबकि यो H2 मोलिक्युलमा खालि दुईटा भाइब्रेसन मात्रै पोसिबल हुन्छ, स्ट्रेचिङ र कम्प्रेसिङ. स्ट्रेचिङ भनेको बोन्ड लेन्थ लामो हुन्छ, कम्प्रेसिङमा बोन्ड लेन्थ छोटो हुन्छ. ओके, यो कम्प्रेसिङ नो डाउट सलिड फेजमा पनि त्यो भाइब्रेसन हुन्छ है. अगर सलिड फेजमा छ, सपोज हाइड्रोजनलाई हामीले लिक्विफाई गऱ्यो, त्यसको बादमा सलिडिफाई गर्यो भने पनि इभन द्याट भाइब्रेसन इज अलवेज देयर. ल, मोलिकुलर भाइब्रेसन. सो त्यसले हुँदाखेरि चाहिँ बोन्ड लेन्थ चाहिँ के हुन्छ, फिक्स बस्दैन. बुझ्यो. सो लामो छोटो हुन्छ. सो त्यसले गर्दाखेरि चाहिँ त्यही कारणले भने चाहिँ इक्विलिब्रियम डिस्टेन्स भन्नाले समवट लाइक इट इज एभरेज डिस्टेन्स. ओके, that is between the nuclei. So that is the bond length. Got it? So book मा certain molecules हरुको bond length दिएको छ है. जस्तै नर्मल केसको bond length हरु है यिनीहरु. एक्सेप्सनल मा अर्कै हुन्छ है. जस्तै OH bond है, अक्सिजन र हाइड्रोजनको bond length चाहिँ हुन्छ, हाम्रो कोभ्यालेन्ट bond छ भने इट्स 96 पिकोमिटर हुँदो रहेछ है. कार्बन हाइड्रोजनको 107, नाइट्रोजन अक्सिजनको 136 है. कार्बन अक्सिजनको सिंगल bond है. कार्बन अक्सिजनको सिंगल bond हो भने 143 पिकोमिटर हुन्छ है. त्यस्तै प्रकार तल गएर कार्बन अक्सिजनको डबल बोन्ड हो भने 121. सो डबल बोन्ड इज सर्टर देन सिंगल बोन्ड. त्यस्तै प्रकारले कार्बन अक्सिजनको छैन, कार्बन के हेर, कार्बनको सिंगल बोन्ड इज 154, कार्बनको डबल बोन्ड इज 133, कार्बनको ट्रिपल बोन्ड इज 120. सो यहाँबाट हामीले के बुझ्छ भन्दाखेरि चाहिँ जति बोन्ड बढ्दै जान्छ, द्याट इज नम्बर अफ बोन्ड, सिंगल बोन्ड, डबल बोन्ड, ट्रिपल बोन्ड हो भने जति बोन्ड बढ्दै जान्छ त्यति नै बोन्ड सर्टर हुँदै जान्छ सेम एलिमेन्टको बिचमा है. जस्तै कार्बन सिंगल बोन्ड 154 पिकोमिटर भयो, कार्बन डबल बोन्ड चाहिँ कति छ 133, अलिकति छोटो भयो. कार्बन ट्रिपल बोन्ड अझै छोटो हुन्छ 120 पिकोमिटर. बुझ्यो. सो जति बोन्ड अर्डर भन्छ यसलाई गएर, बोन्ड अर्डर बढ्दै गयो त्यति नै बोन्ड लेन्थ छोटो हुँदै जान्छ. Similarly, you can see for carbon nitrogen also. Carbon nitrogen is 143 picometer हो भने कार्बन नाइट्रोजन डबल बोन्ड छ भने चाहिँ 138 पिकोमिटर हुन्छ. र कार्बन नाइट्रोजन ट्रिपल बोन्ड हो भने 116 पिकोमिटर हुन्छ. 116 पिकोमिटर, राइट. सो त्यसरी नै बोन्ड नम्बर, द्याट इज नम्बर अफ बोन्ड बढ्दै गयो, मल्टिपल बोन्ड हुँदै गयो त बोन्ड छोटो हुँदै जान्छ. कोभ्यालेन्ट रेडियस है, यो अस्ति पनि डिस्कस भइसकेको छ. नाउ व्हाट इज कोभ्यालेन्ट रेडियस? कोभ्यालेन्ट रेडियस इज द मेजर्ड approximately as the radius of an atom's core which in contact with the core of the adjacent atom in a bonded situation.
So basically covalent means radius means covalent molecule को बीचमा हुन्छ जस्तै again we will taking H2 molecule. H2 molecule हेर्यो भने we have यो covalent bond is formed by the overlap. Okay, so overlap. So obviously, so यो molecule भयो त यसरी तान्नु पर्यो यो दुईटा parallel line. You have to draw a parallel line. So यसको यो चाहिँ भयो तपाईको internuclear distance है internuclear distance internuclear distance र यसलाई divided by 2 गरे बीचमा गरे भने चाहिँ यो चाहिँ आउँछ हाम्रो R covalent ल so R covalent is equals to nuclear distance divided by 2 internuclear distance divided by 2 हुन्छ ल R covalent चाहिँ remember covalent bond हुनु पर्यो दुईटाको बीचमा covalent bond भयो र internuclear distance गर्यो र that is divided by 2 okay directly एकदम हुन्छ that R covalent is the internuclear distance divided by 2 गर्दाखेरि आइहाल्छ ल next is van der Waals radius है so van der Waals radius so van der Waals radius represents the overall size of an atom which includes its valence shell into a in a non-bonded situation. त यसमा चाहिँ non-bonded electrons हरु सबै काउन्ट हुन्छ. That means overall molecule नै काउन्ट हुन्छ भन्ने कुरा हुन्छ. So basically अर्को डेफिनेसन हेर्ने भने van der Waals radius मा सपोज दुईटा कोभ्यालेन्टली बन्डेड मोलिक्युल छ है जस्तै H2 भयो त्यहाँबाट so we are talking about H2 molecule ल so H2 molecule हो सेन्टर भयो यहाँ चाहिँ ओभरल्याप भएको हुँदैन यो here what we have to take is this one okay so यो भयो internuclear distance distance भयो है so यसलाई हाफ गरे यसलाई बीचबाट तान्यो so भन्यो भने चाहिँ यो चाहिँ हुन्छ हाम्रो यो चाहिँ हुन्छ R van der Waals R van der Waals हुन्छ ल यो चाहिँ हाम्रो van der Waals is R van der Waals ठीक छ so again so what is R van der Waals so R van der Waals radius just R van der Waals Waals equals to internuclear distance यसो गरिन्छ distance between two similar atoms in separate molecule in a solid divided by 2 okay so R van der Waals equals to the distance between the two similar atoms in separate molecules बुझ्यो so similar atoms यो माथि पनि H2 molecule तल पनि H2 molecule so HH दुईटा HH भयो है यो पनि हाइड्रोजन हो यो पनि हाइड्रोजन हो यो पनि हाइड्रोजन हो यो पनि हाइड्रोजन so similar atom हाइड्रोजन similar atom हुनु पर्यो तर दुईटा डिफरेंट molecule को हुनु पर्यो okay so different molecule को हुनु पर्यो र divided by 2 गरे भने चाहिँ
आर भ्यान डर वाल हुन्छ तर सेम कुरा बिट्विन द सेम मलिक्युल गर्यो भने चाहिँ द्याट इज आर कोभ्यालेन्ट हुन्छ ल सो आर भ्यान डर वालमा चाहिँ के भएको हुन्छ भन्दाखेरि यो दुईटा मलिक्युलको हाइड्रोजन चाहिँ ओभरल्याप भएको हुँदैन नि त एकअर्कामा हैन सो यो मलिक्युलको हाम्रो कन्सिडर भयो यो मलिक्युल यो एटम र यो एटम यो दुईटा एटम सो सेम एटम हो बट डिफ्रेन्ट मलिक्युलको सो यो दुईटाको बिचमा ओभरल्याप भएको हुँदैन नि त मेन कुरा चाहिँ जे यिनीहरू एकअर्कामा जस्ट टच भएर बसेको हुन्छ है सो त्यसको चाहिँ हामीले इन्टरन्युक्लियर डिस्टेन्स निकाल्यो द्याट इज दुईटा न्युक्लियसको डिस्टेन्स निकाल्यो डिभाइड बाई 2 गर्यो भने चाहिँ हामीले एक्ज्याक्टली आर भ्यान डर वाल रेडियस निस्किन्छ र आर भ्यान डर वाल चाहिँ याद गर्नु आर भ्यान डर वाल चाहिँ सबसे ज्यादा हुन्छ एमङ द रेडियस सबै रेडियसमा किनभने आर कोभ्यालेन्टमा के भएको हुन्छ ओभरल्याप भएको हुन्छ हैन यु क्यान सी या आर कोभ्यालेन्टमा के भएको हुन्छ यु क्यान सी द ओभरल्याप हियर ओभरल्याप भएको हुन्छ है जबकि यतापट्टि गएर आर भ्यान डर वालमा ओभरल्याप भएको हुँदैन ओभरल्याप भएको हुँदैन त्यसले गर्दाखेरि चाहिँ आर भ्यान डर वाल चाहिँ सबसे ज्यादा हुन्छ नाउ नेक्स्ट इज अ बोन्ड एंगल है बोन्ड एंगल सो बोन्ड एंगल जहिले पनि हेर्दाखेरि चाहिँ लोन पेयरको हेर्दैन है जहिले पनि बोन्ड पेयरको बीचको एंगललाई मात्रै हेर्छ ल बोन्ड एंगल किन बोन्डमा so it is defined as the angle between the orbitals containing bonding electrons pairs around the central atom in a molecule or complex ion it is expressed in degree so it is between the bonding orbital molecule that means agar हामीले water को केस लिँदैछ water को केस लिन्छ water मा if you see it has a 2 bond pair and 2 lone pair oxygen हो नि त हैन oxygen को valence electron 6 कति हो 6 भनेपछि 1 1 2 1 2 3 4 5 6 यो भयो नि त हाम्रो अक्सिजनको 6 वटा इलेक्ट्रोन हैन फाइन सो 6 वटा इलेक्ट्रोन सो इफ यु सी यहाँनिर दुईटा लोन पेयर हुन्छ लोन पेयरलाई यसो पनि गर्छ सो दुईटा लोन पेयर दुईटा बोन्ड पेयर छ है र यो बोन्ड पेयरको बीचको जुन चाहिँ एंगल छ बोन्ड पेयरको बीचको जुन चाहिँ एंगल छ यो एंगललाई चाहिँ हामीले भन्छ बोन्ड एंगल ल जहिले पनि बोन्ड पेयरको बीचको एंगललाई चाहिँ बोन्ड एंगल भन्छ यो पनि समवर लाइक एभरेजै हो किनभने यो पनि स्ट्रेचिङ हुन्छ कम्प्रेस हुन्छ या एक्सपान्ड हुन्छ एंगल सो देयर इज वन भाइब्रेसन यसको पनि हुन्छ बट बेसिकली द्याट इज बोन्ड एंगल ल सो बोन्ड एंगलमा हेर्दाखेरि चाहिँ बादमा गएर भेस्परमा हामीले पढ्नु चाहिँ जस्तै CH4 मोलिक्युल हेर्यो है CH4 मोलिक्युल हेर्यो भने द एंगल इज बी समथिङ लाइक दिस यसरी रिप्रेजेन्ट गर्छ ल हाइड्रोजन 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 बट दिस इज अ 3 डाइमेन्सनल स्ट्रक्चर यो 3 डाइमेन्सनल स्ट्रक्चर र इच एंगल हेर्यो भने यो एंगल कुनै पनि एंगल हेर्यो भने इट्स एक्ज्याक्टली 109 डिग्री 28 मिनट भन्छ ल यो रेडियन स्केलमा हो बट विच इज 109 degree 28 minute is almost equals to 109.9.5 degree है याद गर्नु ल किनभने 60 मिनट भनेको चाहिँ 1 डिग्री एंगल हुन्छ ओके घडीको जस्तै हो 60 मिनट मिन्स 1 डिग्री हुन्छ त्यसले गर्दाखेरि 28 मिनट भनेको लगभग 30 मिनट जस्तै हो 30 मिनट भने 60 को आधी हो द्याट मिन्स इट्स अ 0.5 ल सो कुनै पनि एंगल लियो भने चाहिँ कति हुन्छ कुनै पनि एंगल एनी वान 109 डिग्री 28 मिनट इज एक्ज्याक्टली भन्दाखेरि चाहिँ एनी एंगल कुनै पनि दुईटा बोन्डको एंगल लियो भने एक्ज्याक्टली हुन्छ यो चाहिँ 3 डाइमेन्सनल स्टेट यो चाहिँ कस्तो भने यो तलको मात्रै लियो भने पिरामिड जस्तो पिरामिडमा माथि एउटा उठेको जस्तो हुन्छ ल यसलाई भन्छ हामी टेट्राहेड्रल टेट्रा TRA टेट्रा HEDRAL हेड्रल एंगल भन्छ टेट्राहेड्रल एंगल शॉर्ट फर्म में TH पनि लेख्छ टेट्राहेड्रल एंगल
सो टेट्राहेड्रल एंगल चाहिँ हुन्छ 109 डिग्री। अब यहाँ चाहिँ अलिकति कम्ती हुन्छ ल, वाटरको केसमा हेर्यो भने यो चाहिँ 109.5 भन्दा अलिकति कम्ती हुन्छ, बिकज लोन पेयरले बेसी स्पेस अकुपाई गर्छ माथि। ओके, सो इच एंगल इज जस्तै मिथेन केसमा चाहिँ each angle will be tetrahedral angle, which is equals to 109 degree 28 minute. ल लोन पेयर छ भने लोन पेयर त्यतिकै बस्छ, लोन पेयरलाई हामी कन्सिडर गर्दैन, खालि बोन्ड एंगल। सो बोन्ड एंगल हुनुको लागि चाहिँ एटलिस्ट दुईटा बोन्ड पेयर चाहियो, सेम एटमबाट दुईटा बोन्ड पेयर निस्केको हुनु पर्यो, तब मात्रै हामीले बोन्ड एंगल निकाल्नु सक्छ। भयो, यो चाहिँ अब थियोरिटिकली हुँदैन, एक्सपेरिमेन्टली हेरेर दे आर सर्टेन टेक्निक्स जसले मेजर गर्छ बोन्ड एंगल्सहरु। नेक्स्ट इज बोन्ड इन्थाल्पी। So it is defined as the amount of energy required to break 1 mole of bones of a particular type, है। So same type को भन्नुको मतलब है, particular type भनेको same type of energy bond लाई ब्रेक गर्नुको लागि चाहिँ कति एनर्जी चाहिन्छ, between two TWO between two atoms in a gaseous state. Okay, its unit is kilojoule per mole. Okay, kilojoule लेख्दाखेरि जहिले पनि किलो को युनिट चाहिँ स्मल लेटर के है, ल याद गर्नु है, किलोजुल मा स्मल लेटर के हुन्छ। केल्विन जुन चाहिँ टेम्परेचर को युनिट छ नि केल्विन, त्यो चाहिँ क्यापिटल के हुन्छ, किलो इज स्मल लेटर के, याद गर्नु, जुल क्यापिटल जे भइगयो पर मोल। सो त्यही भन्दैछ बोन्ड इन्थाल्पी इज द अमाउन्ट अफ एनर्जी रिक्वायर्ड टु ब्रेक 1 मोल of bonds of particular type between the two atoms in a gaseous state. ठीक छ। सो 1 मोल अफ बोन्ड भन्नाले 6.022 into 10^23 वटा बोन्ड ब्रेक गर्नु कति एनर्जी चाहिन्छ, दैट इज बोन्ड इन्थाल्पी। तर त्यति 6.022 into 10^23 वटा बोन्ड चाहिँ एकै खालके बोन्ड हुनु पर्यो है, बुझ्यो, बिट्विन द सेम टाइप अफ बोन्ड, दैट मीन्स सेम बिट्विन द सेम एटम्स नै हुनु पर्यो, that is bond enthalpy। ल जस्तै अब सबसे सजिलो हाइड्रोजन है, H2 मोलिक्युल। सो H2 मोलिक्युललाई ब्रेक गरेर ग्यासियस फेजमा, अभियसली ग्यासियस फेजमा ब्रेक गरेर दुईटा H है, यो पनि ग्यासियसमै आउँछ, ग्यासियस प्लस H ग्यासियस, दुईटा ग्यासियस एटममा कन्भर्ट हुनु जति एनर्जी चाहिन्छ दैट इज नोन एज बोन्ड इन्थाल्पी। ल कति हुनु पर्यो, 1 मोल है। सो 1 मोल अफ एक्जाम्पल हेर्यो भने हाइड्रोजन मोलिक्युलको चाहिँ रहेछ 435.8 किलो जूल पर मोल। ल सो इन केस अफ हाइड्रोजन को चाहिँ हाइड्रोजन मोलिक्युललाई हामीले हाइड्रोजन एटममा कन्भर्ट गर्नुको लागि 1 मोल गर्नुको लागि कति एनर्जी चाहिन्छ भन्यो भने चाहिँ इट विल बी 435.8 किलोजूल पर मोल। यो एक्जाम्पल मात्रै, यस्तो भ्यालुजहरु याद गर्नु पर्दैन, देखे हुन्छ अगर काई न्यूमेरिकलमा आइहाल्यो भने। ल सो 1 मोल याद गर्नु पर्यो, 1 मोल ब्रेक गर्नु, एउटा एटम हैन, एउटा मोलिक्युल हैन, 1 मोल। सो भनेपछि अभियसली यो प्रोडक्ट पनि 1 मोल निस्किन्छ, यो पनि 1 मोल निस्किन्छ, बेसिकली 2 मोल अफ हाइड्रोजन निस्किन्छ। त्यो सो दैट मीन्स यो हाइड्रोजन को बोन्ड ब्रेक गर्नुको लागि चाहिँ कति एनर्जी चाहिन्छ भन्दाखेरि चाहिँ 435.8 किलोजूल पर मोल। सो दैट इज द ओके। सो सिमिलरली द अदर केसेस कमन छ, जस्तै बुकमा अझै एउटा दिएको छ नाइट्रोजन N2 मोलिक्युल जो ग्यासियसमा छ है, यसलाई ब्रेक गर्यो भने नाइट्रोजन ग्यासियस प्लस नाइट्रोजन ग्यास निस्किन्छ है। N2 भनेपछि यो बुझ्नु पर्यो यसमा ट्रिपल बोन्ड छ है, 1 मोल। सो 1 मोल ब्रेक गर्नु कति चाहिँदो रहेछ भन्दाखेरि चाहिँ सो बोन्ड इन्थाल्पी है, सो बोन्ड इन्थाल्पी चाहिँ हुन्छ हाम्रो 946
kilojoule per mole ल सो नाइट्रोजन को कति चाहिन्छ 946 ओके सो यसमा ट्रिपल बोन्ड छ नि त सो obviously हाई एनर्जी नै चाहिन्छ नेक्स्ट इज बोन अर्डर बोन अर्डर सो बोन अर्डर So bone order भनेको अघिको भनेको यस्तो कुरा गर्दै in the Lewis description of covalent bond है the bone order is given by the number of bonds between the two atoms है number of bonds so number of जस्तै bone order so hydrogen को केसमा so we are talking about S2 molecule S2 molecule मा bone order चाहिँ so यसलाई म BO लेख्दियो bone order so bone order equals to 1 हुन्छ Oxygen को molecule हेर्नु भने O2 molecule मा हुन्छ इट्स बेसिकली O डबल बन्ड O हुन्छ हैन सो बोन अर्डर चाहिँ हुन्छ हाम्रो 2 सो नाइट्रोजन को अघि गर्ने जस्तै नाइट्रोजन को बीचमा ट्रिपल बन्ड हुन्छ त यसको भयो बोन अर्डर चाहिँ भयो 3 ल सो कतिवटा बोन्ड छ दैट इज बोन अर्डर पर्टिकुलर दुईटा एटम को बीचमा है फाइन सो अर्को एउटा इम्पोर्टेन्ट के छ भन्दाखेरि with the increase in bone order bone enthalpy increases and so bone length decreases so but that means bone order is directly proportional to bone enthalpy बुझ्यो डाइरेक्टली प्रोपोर्शनल मीन्स बोन अर्डर बढ्नु मतलब बोन इन्थाल्पी बढ्छ जबकि बोन अर्डर इज इन्भर्सली प्रोपोर्शनल टु बोन लेन्थ ल so bone order is inversely proportional to bone length bone order is directly proportional to bone energy bone enthalpy है bone order बढ्नु मतलब bone enthalpy बढ्छ अघि भने जस्तै डबल बोन्ड ट्रिपल बोन्ड को अझै बेसी एनर्जी चाहिन्छ त्यस्तै प्रकारले bone order is inversely proportional to bone length अघि हेरेको थियौ नि हामीले फर्स्ट स्लाइडमा दैट बोन यहाँ नि दिएर सो बोन अर्डर इज इन्भर्सली सो बोन अर्डर जस्तै सिंगल बोन्ड डबल बोन्ड ट्रिपल बोन्ड हुँदाखेरि बोन लेन्थ चाहिँ घट्दै जान्छ हैन सो दिस इज द वान यो रिलेसन याद गर्नु पर्यो ल सो भनेपछि बोन एनर्जी र बोन लेन्थ को रिलेसन हेर्यो भने चाहिँ के हुन्छ बोन एनर्जी इज इन्भर्सली प्रोपोर्शनल टु बोन लेन्थ हो ल बोन एनर्जी र बोन लेन्थ को हेर्यो भने चाहिँ बोन एनर्जी इज इन्भर्सली प्रोपोर्शनल टु बोन लेन्थ बोन एनर्जी भनेको बोन इन्थाल्पी एउटै हो बोन एनर्जी बोन इन्थाल्पी इन्थाल्पी इज अल्सो द एनर्जी फाइन ल नेक्स्ट इज रेजोनेन्स अब रेजोनेन्स ल यो चाहिँ अलिक बुझ्नुपर्छ रेजोनेन्स रेजोनेन्स चाहिँ के भयो भन्दाखेरि अब बोन अर्डर सबै गरे है बट समटाइम इट वाज नट सेटिस्फाई है जुन चाहिँ हामीले गरेको छ बोन अर्डर जति आउँदैछ त्यो बोन अर्डर एक्ज्याक्टमा भेट्दैन जब हामीले चेक गर्दैछ मोलिक्युलको है मिसम्याच हुँदै थियो कतिवटा केसमा ल मिसम्याच हुन्छ भन्नु मतलब हामीले सिंगल बोन्ड एज्युम गरेको हुन्छ है बट त्यो सिंगल बोन्डको पनि आउँदैन लेन्थ डबल बोन्ड एज्युम गरेको हुन्छ बट डबल बोन्डसँग मिल्दैन सो त्यो लुइस स्ट्रक्चरसँग मिलेको छैन कतिवटा केस त्यस्तो हुँदैछ अब whenever a single Lewis structure cannot describe a molecule accurately Lewis structure that means electron dot structure ले त्यो molecule लाई describe गर्नु सकेको हुँदैन कतिवटा केसमा a number of structure with similar energy त्यति बेला चाहिँ हामीले एउटै molecule को दुई तीनवटा structure गर्छ सो एउटै molecule को दुईटा तीनटा त्यो हेरी हुन्छ we propose many structures okay with similar energy याद गर्नुस् they all have the similar energy position and nuclei they all have similar energy atoms को position पनि सेम हुन्छ कहीं चेन्ज हुँदैन र न्यूक्लियस जहाँ बस्नु छ त्यो पनि त्यही बस्छ bonding and non bonding pair of electrons are taken as a canonical structure अब यसमा चाहिँ खाली bonding र anti bonding non bonding molecules electron pair हरुलाई चाहिँ हामीले यताउता सार्छ basically are taken into canonical structure and of a hybrid which describes the molecule so एउटा हामीले canonical structure थुप्रो बनायो this is a many structure हो जसको एउटा हामीले hybrid structure पनि propose गर्छ बुझ्यो अब यसको तर कुनै फिजिकल मिनिङ छैन जब हामीले रिएक्सन गर्छ त्यतिबेला वी हैव टु टेक कुनै पनि एउटा दुईटै लुइस स्ट्रक्चर लिएरै गर्छ तर यो चाहिँ टु एक्सप्लेन अ सर्टेन प्रपर्टिज जस्तै बोन लेन्थको कुरा आउँछ स्पेशली त्यसलाई एक्सप्लेन गर्नुको लागि चाहिँ वी प्रपोज दिस रेजोनेन्स स्ट्रक्चर ल
So resonance is represented by the double headed arrow. So double headed arrow भनेको चाहिँ यस्तो हुन्छ ल जस्तै यहाँनिर O3 मोलिक्युलको कुरा आउँछ है सो अब O3 मोलिक्युलमा प्रब्लम के हुन्छ भन्दाखेरि नर्मली O3 मोलिक्युल हाम्रो हुन्छ क्याल्कुलेसनले यो बताउँछ लुइस स्ट्रक्चरले अक्सिजनको रिमेम्बर है अक्सिजनको कति हो 6 भ्यालेन्स इलेक्ट्रोन 6 अक्सिजनको भ्यालेन्स इलेक्ट्रोन 6 द्याट मिन्स अक्सिजनको वरिपरि 6 वटा इलेक्ट्रोन हुनुपर्छ गट इट सो 1 2 3 4 5 6 यो 6 वटा इलेक्ट्रोन भयो अक्सिजनको है सो यतापट्टि हेर्यो भने 1 2 3 4 5 6 यहाँ के भयो 7 7 भयो 7 भनेपछि यहाँनिर नेगेटिभ चार्ज आयो यसमा हेर्यो भने 1 2 3 4 5 मात्रै हुन्छ 5 गर्दा यसमा आयो प्लस अक्टेट रुल है अक्टेट रुल हेर्नु पर्यो यो तल्लो इलेक्ट्रोन के हेर ओके सो यो इलेक्ट्रोन के हेर इट हैज हाउ मेनी इलेक्ट्रोन्स 8 इलेक्ट्रोन हेर यो अक्सिजनको आफ्नो वरिपरि 6 वटा छ र परको पनि दुईटा यो पनि दुईटा कन्सिडर गर्यो भने कति हुन्छ 8 इलेक्ट्रोन सो इट इज समथिङ लाइक दिस 8 इलेक्ट्रोन यताको पनि हेर्यो भने कति छ आफ्नो 5 छ माथिको अक्सिजन हेर टोटल 5 छ आफ्नो 5 यताको तान्यो भने 6 7 8 भयो यसको कति भयो 7 छ वरिपरि 7 छ लास्ट एउटा अक्सिजनको 7 छ र एउटा तान्दा 8 सो यस्तो हो नि त लुइस स्ट्रक्चर बुझ्यो त यसमा चाहिँ के छ भन्दाखेरि हामीले के देख्यो एकपट्टि डबल बोन्ड छ एकपट्टि सिंगल बोन्ड छ बुझ्यो एकपट्टि डबल बोन्ड छ एकपट्टि सिंगल बोन्ड छ सो द्याट मिन्स यो ओ यो ओ सो 1 2 3 4 1 2 2 3 4 5 6 1 2 यसमा भयो हाम्रो प्लस यसमा भयो माइनस सो हामीले के देख्दैछ भने एकपट्टि डबल बोन्ड हुन्छ एकपट्टि सिंगल बोन्ड हुन्छ सो भनेपछि हाम्रो नर्मल कन्सेप्टमा के छ भन्दाखेरि अक्सिजन अक्सिजनको अगर सिंगल बोन्ड हुँदैछ अक्सिजन अक्सिजनको सिंगल बोन्ड हुँदैछ भने त्यो बोन्ड लेन्थ नर्मल केसमा हाम्रो आउँछ 148 पिकोमिटर हुन्छ ल र अक्सिजन अक्सिजन डबल बोन्ड छ भने चाहिँ यसको बोन्ड लेन्थ आउँछ हाम्रो 121 पिकोमिटर बुझ्यो त्यति हुनु पर्छ तर यो ओजोन मोलिक्युल O3 इज ओजोन मोलिक्युलमा चाहिँ के पायो भन्दाखेरि चाहिँ दुईपट्टि नै यतापट्टि जुन चाहिँ सिंगल बोन्ड छ र उतापट्टि डबल बोन्ड छ यो दुईटै चाहिँ कति हुँदो रहेछ यो पनि 128 पिकोमिटर रहेछ यो पनि 128 पिकोमिटर छ यो चाहिँ एक्चुअल भयो एक्चुअल बुझ्यो सो अब प्रब्लम भयो नि त अक्सिजन मोलिक्युलको एक्चुअल जब हामीले त्यो एक्सरे क्रिस्टलोग्राफीहरू टेक्निक्सहरू हुन्छ जसले बोन्ड लेन्थ निकाल्छ सो त्यो गरेर हेर्दाखेरि चाहिँ दुईपट्टि नै सेम छ बोन्ड लेन्थ 128 पिकोमिटर 128 पिकोमिटर छ है 128 पिकोमिटर यता पनि 128 पिकोमिटर उता पनि 128 पिकोमिटर जबकि हामीलाई याद छ अक्सिजन अक्सिजन सिंगल बोन्ड हो भने द्याट इज 148 पिकोमिटर हुनु पर्यो अक्सिजन अक्सिजन डबल बोन्ड हो भने 121 पिकोमिटर हुनु पर्यो तर यहाँ हुँदैछ 128 पिकोमिटर नाउ द्याट इज द प्रब्लम है सो यसलाई सर्ट आउट गर्नुको लागि चाहिँ के प्रपोज गर्यो भन्दाखेरि चाहिँ द्याट नो यसको यो एउटा स्ट्रक्चर मात्रै होइन यसको अझै एउटा स्ट्रक्चर हुनु सक्छ ओके सो अझै एउटा स्ट्रक्चर चाहिँ यसो गरेर बनाउँछ है डबल हेडेड एरो यसको स्ट्रक्चर चाहिँ कसरी भन्दाखेरि यहाँ है यो एउटा इलेक्ट्रोन जुन चाहिँ छ इट विल कम हियर यो एउटा इलेक्ट्रोन है भयो यो रको र गाको बिचमा डबल बोन्ड सो आई एम मेकिङ द अनदर डायग्राम यो बोन्ड यतिकै छ यो इलेक्ट्रोन पेयर हामीले चलाएको छैन एउटा चलाए सो रको र
काकोको बिचमा के हुन्छ बन्ड बनिन्छ ओके फाइन सो अक्सिजनमा जुन चाहिँ नेगेटिभ चार्ज थियो त्यो न्युट्रल भयो किनभने अक्सिजनले एउटा इलेक्ट्रोन लुज गर्यो है ठिक छ अक्सिजनले एउटा इलेक्ट्रोन लुज गर्यो किनभने त्यो माथिको अक्सिजनलाई दियो सो गर्दा यो न्युट्रल भयो सो माथिको अक्सिजनले एउटा इलेक्ट्रोन पायो तर उसकोमा जग्गा हुँदैन किन अलरेडी 8 छ नि त उसकोमा राइट अझै एउटा एड गर्दा त 9 हुन्छ 9 प्लस अझै एउटा त्यो पेयरिङ गर्दा 10 हुन्छ सो के गर्छ माथिल्लोकोले जब कि यो छ नि डबल बोन्ड यो डबल बोन्डको इलेक्ट्रोन चाहिँ गएर यहाँ दिन्छ द्याट मिन्स यो दुईटा इलेक्ट्रोन चाहिँ यहाँ लोन पेयर भएर बस्छ सो द्याट मिन्स यसमा अलरेडी दुईटा लोन पेयर थियो है 1 2 3 4 चिन्दै थियो त्यहाँदेखि यो जुन चाहिँ दुईटा इलेक्ट्रोन छ नि त्यो पनि यता आएर लोन पेयर भएर बस्छ द्याट मिन्स यो अघि न्युट्रल थियो यो तल्लोपट्टिको अक्सिजन न्युट्रल थियो है अब माथिको अक्सिजनको एउटा इलेक्ट्रोन आउँदैछ गर्दाखेरि इट एक्वायर्स नाउ नेगेटिभ चार्ज माथिको अक्सिजनमा केही फरक पर्दैन यो लोन पेयर अघि थियो अब पनि छ अब एउटा इलेक्ट्रोन आयो एउटा इलेक्ट्रोन लुज गर्यो भनेपछि पोजिटिभको पोजिटिभ चार्ज बस्यो फाइन सो यो दुईटा मलिक्युल भयो नि त सो यो दुईटा मलिक्युल हेर्दाखेरि के भयो भन्दाखेरि चाहिँ अघि जहाँ सिंगल बोन्ड थियो अब त्यहाँ डबल बोन्ड भयो है उता राइटपट्टि डबल बोन्ड थियो अब राइटपट्टि के भयो सिंगल बोन्ड भयो सेम मलिक्युल यसमा चाहिँ के भयो भने इलेक्ट्रोन मुभमेन्टको कुरा आउँदैछ है सो जुन चाहिँ यो दुईटा इलेक्ट्रोन थियो नि यो दुईटा इलेक्ट्रोन चाहिँ अब यहाँ बोन्ड पेयर भएर बस्यो है यता राइटपट्टिको दुईटा इलेक्ट्रोन चाहिँ यता तल्लोपट्टि लोन पेयर भएर बस्यो र त्यो हुँदाखेरि चाहिँ के देखियो भन्दाखेरि चाहिँ सिंगल बोन्ड एकछिनको लागि सिंगल बोन्ड थियो त्यहाँदेखि फेरि डबल बोन्ड भयो फेरि वापस फेरि आउनु सक्छ है वापस फेरि जस्तै इट क्यान कम हियर ब्याक है यो फेरि यता आयो आउनु सक्छ यो आयो भने चाहिँ फेरि वापस अघिको स्ट्रक्चर हुन्छ त्यही कारणले यो एरो गुन चाहिँ गरेको छ नि डबल हेडेड एरो गरेको छ सो डबल हेडेड एरो मिन्स यो यताको उता जानु सक्छ उताको यता आउनु सक्छ ल र यसमा हामीले के चाहिँ देख्यो भन्दाखेरि नेगेटिभ चार्ज पोजिटिभ त जहाँको त्यहीँ बसेको छ नेगेटिभ चार्ज चाहिँ मुभ हुँदैछ अघि नेगेटिभ चार्ज यतापट्टि थियो यहाँनिर यु क्यान सी हियर अब नेक्स्ट स्ट्रक्चरमा नेगेटिभ चार्ज गएर अर्को अक्सिजन एटममा बसेको छ सो यो दुईटाको एउटा हाइब्रिड स्ट्रक्चर बनाउँदाखेरि चाहिँ यस्तो हुन्छ सो हेर यो कुन कुन बोन्ड चलेको छैन त्यो एज इट इज बस्छ कुन कुन इलेक्ट्रोन त्यो चलेको छैन त्यो एज इट इज बस्छ र एउटा इलेक्ट्रोन चाहिँ कुदी बस्यो नि हैन सो इट इज समथिङ लाइक दिस यहाँ चाहिँ नेगेटिभ चार्ज यो पोजिटिभ चार्जको पोजिटिभै बस्छ सो यो माथिको चाहिँ हाइब्रिड स्ट्रक्चर हो दिस इज द हाइब्रिड स्ट्रक्चर ल यो चाहिँ हो हाम्रो हाइब्रिड स्ट्रक्चर HYBRID हाइब्रिड स्ट्रक्चर हाइब्रिड स्ट्रक्चर ल अब यो हुँदाखेरि चाहिँ के पायो भन्दाखेरि अब हेर है त्यो डबल बोन्ड एकछिनलाई सिंगल बोन्ड हुन्छ फेरि डबल बोन्ड हुन्छ मतलब डबल बोन्ड र सिंगल बोन्डको बिचमा कुद्छ जस्तै सिंगल बोन्ड हो भने हाम्रो 148 पिकोमिटर थियो डबल बोन्ड 121 पिकोमिटर नर्मल केसमा अब चाहिँ 1128 अब चाहिँ मिल्यो नि त इट इज 128 पिकोमिटर भन्दा अब चाहिँ मिल्यो नि त यो हाइब्रिड स्ट्रक्चरमा किन इट इज समथिङ लाइक 1.5 बोन्ड जस्तो एउटा बोन्ड त फिक्स छ र अर्को बोन्ड चाहिँ फिक्स छैन नि त किनभने डबल बोन्ड सिंगल बोन्ड हुँदैछ त्यसले गर्दा इट इज समथिङ लाइक 1.5 बोन्ड एउटा आधी बोन्ड जस्तो आधी बोन्ड किन भन्दा एकछिन लागि भयो एकछिन लागि हराइहाल्छ फेरि ओके त्यसले गर्दाखेरि चाहिँ यो बोन्ड लेन्थ पनि एभरेजमा आउँदैछ सो इट इज 128 पिकोमिटर आउँदैछ सो इन द्याट वे इट हेज बिन एक्सप्लेन्ड ल यो चाहिँ भयो हाइब्रिड स्ट्रक्चर तर एउटा कुरा याद गर्नु यो हाइब्रिड स्ट्रक्चरको काम चाहिँ यति नै हो खालि बोन्ड लेन्थ एक्सप्लेन गर्नुको लागि मात्रै जब हामीले रिएक्सन गर्छ यु हेभ टु टेक द क्यानोनिकल स्ट्रक्चर भनेको यो स्ट्रक्चर ए अथवा स्ट्रक्चर बी यो दुईटामै एउटा स्ट्रक्चर लिएरै गर्नुपर्छ ल यसलाई चाहिँ भन्छ क्यानोनिकल स्ट्रक्चर ए र स्ट्रक्चर बी र माथिको जुन चाहिँ स्ट्रक्चर सी भयो I'll just writing structure C यो चाहिँ भयो हाम्रो हाइब्रिड स्ट्रक्चर ल so we'll take one more example
दिस कार्बोनेटको CO3 2 नेगेटिभ मोलिक्युल है। सो कार्बोनेटको पनि अब अगर हामीले लुइस स्ट्रक्चर बनायो भने इट विल बी समथिङ लाइक दिस हो। अक्सिजनको 6 हो है, याद गर्नु 1 2 3 4 5 6 भयो। कार्बनको 4 हो, 4 छ, कार्बनको 1 2 3 4 छ, आफ्नो इलेक्ट्रोन मात्रै। अक्सिजनको 6 है। सो 1 2 3 4 5 6 6 योसँग 7 भनेपछि माइनस चार्ज भयो। यसमा पनि 1 2 3 4 5 6 योसँग 7 भनेपछि यसमा पनि माइनस चार्ज भयो। ल गर्दाखेरि ठिकै भयो नि त। CO3 माथि 2 नेगेटिभ भनेको छ नि त, 2 नेगेटिभ दुईटा अक्सिजन बस्छ। अब यसमा चाहिँ हामीले के लिनु सक्छ भने यो इलेक्ट्रोन यता आयो है, यो डबल बोन्ड माथि गयो। सो द्याट मिन्स यो गएको र रको बीचमा बोन्ड बनिँदैछ है। सो सी यतापट्टि मैले चलाएको छैन, यतापट्टि चलाएको छैन। सो ओ 1 2 3 4 5 6 र माइनस चार्ज। यो बोन्ड चलाएको छैन ओ, यो इलेक्ट्रोन चलाएको छैन 1 2 3 4। अब यो चाहिँ गएको र नयाँ बोन्ड चाहिँ यो है, गएको र एउटा इलेक्ट्रोन गएको र रको बीचमा यो दुईटाले चाहिँ बोन्ड बनिँदैछ एन्ड चार्ज न्युट्रल भयो किनभने एउटा एक्सेस इलेक्ट्रोन दियो अर्को कार्बनलाई। अब यो चाहिँ के हुन्छ, सिंगल बोन्ड ओ, अलरेडी 2 लोन पेयर थियो, अब अझै एउटा आउँछ। सो यो दुईटा इलेक्ट्रोन छ नि बोन्ड, यो चाहिँ गएर माथि बस्छ इलेक्ट्रोन गर्दा, यहाँ इलेक्ट्रोन बेसी भयो सो माइनस। सो अर्को केसमा के हुन सक्छ, यो इलेक्ट्रोन क्यान कम हियर एन्ड दिस इलेक्ट्रोन क्यान गो हियर। ल यो गरे भने के हुन्छ फेरि, अब यसको टर्न आयो हैन। सो सी यहाँनिर डबल बोन्ड ओ 1 2 3 4 हुन्छ, माथिपट्टि चलाएको छैन। सो ओ 1 2 3 4 5 6 नेगेटिभ, यहाँनिर सिंगल बोन्ड ओ 1 2 3 4 5 6 नेगेटिभ भयो। सो यसमा हामीले के पायो भन्दाखेरि इफ यु सी दिस वान, यो तीनटा स्ट्रक्चर हेर्यो भने डबल बोन्ड कुदिरहेको छ। फर्स्ट स्ट्रक्चरमा डबल बोन्ड माथि छ, सेकेन्डको स्ट्रक्चरमा डबल बोन्ड राइट साइडपट्टि छ र थर्डको स्ट्रक्चरमा डबल बोन्ड लेफ्ट साइडपट्टि छ। सो स्ट्रक्चर ए बी सी। ल र यसको पनि हामीले के छ भन्दा नर्मल कार्बन अक्सिजनको सिंगल बोन्ड र कार्बन अक्सिजनको डबल बोन्ड, कार्बन अक्सिजनको डबल बोन्ड र कार्बन अक्सिजनको सिंगल बोन्ड। सो कार्बन अक्सिजनको डबल बोन्ड इज 121 पिकोमिटर र कार्बन अक्सिजनको सिंगल बोन्ड इज 143 पिकोमिटर। सो दिस विल बी द रेजोनेटिङ स्ट्रक्चर अफ द, सो यसलाई चाहिँ भन्छ एबीसीडी लाई चाहिँ भन्छ क्यानोनिकल स्ट्रक्चर। ल यसको हाइब्रिड स्ट्रक्चर बनाउनु पर्यो भने चाहिँ इट विल बी समथिङ लाइक दिस, ओ ओ ओ हुन्छ ओके एन्ड वान डट डट यस्तो हुन्छ। ल अब यो नेगेटिभ, यसको अलिकति अप्ठ्यारै हुन्छ बनाउनु। सो नेगेटिभ इट्स लाइक मुभिङ इन दिस तीनटामा। सो यु क्यान डु इज लाइक 2 नेगेटिभ। यो चाहिँ भयो हाम्रो हाइब्रिड स्ट्रक्चर, हाइब्रिड स्ट्रक्चर। ल माथिको एबीसीलाई चाहिँ भन्छ क्यानोनिकल स्ट्रक्चर एन्ड तलकोलाई चाहिँ हाइब्रिड स्ट्रक्चर। यो गरेर होल ब्राकेट गरेर माथि 2 नेगेटिभ गरिदिन्छ। ल ओके, दिस मच फर टुडे। ल